दशबिन आज असोज 14 गते असोज 15 गते धरान स्वरूपको रङ्गाशालामा सुम्य पागल सास भाग 2 सम्पन्न हुँदैछ आज 14 गते अनि हाम्रो सम्वाददाताज्यूहरूको कतिपय त उहाँको फ्यामिली पनि छ नि त अनि त्यहाँबाट पनि उहाँहरूले पनि भनिरहनु भएको छ अनि भाइ साम्पाङको अभियान चिन्टे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रति सम्मिल अभियानको लागि बृहत सङ्गीत उत्सव दशबिन आज असोज 14 गते असोज 15 गते धरान स्वरूपको रङ्गाशालामा सुम्य पागल सास भाग 2 सम्पन्न हुँदैछ आज 14 गते त्यसको लागि टिकट खरिद यहाँ तीव्र गतिमा भइराखेको छ देश विदेशबाट चाहिँ जुन सुम्य पागल सासको भाग 2 भव्य रूपमा चाहिँ सफल हुँदैछ यस अर्थमा दशमी यति बेला हामी ठ्याक्कै आइपुगेका छौँ वडा नम्बर 17 यो टिकट काउन्टरमा जहाँ टिकट काट्नेहरूको भिड पनि यहाँ देखिरहेका छौँ नमस्कार तपाईँको चाहिँ हङकङमा हुनुहुने हाम्रो दिदी हुनुहुन्छ गङ्गा चेम्जोङ दिदी र शान्ति लिम्बू दिदी को थ्रोबाट चाहिँ के भएको छ भन्दाखेरि समीर तामाङ भाइलाई भनेर यहाँनिर चाहिँ विशेष गरेर उहाँले टिकटको लागि भनेर रु 40,000 रुपियाँ पठाइदिनु भएको छ हिजो यो 40,000 मेरो यहाँनिर हातमा प्राप्त भएको छ हाम्रो दिदीहरूलाई एकदम धन्यवाद दिदीले यहाँ भर्खरै पनि यहाँ मलाई मिस कल पनि गर्दै हुनुहुँदो रहेछ र के छ भन्दाखेरि उहाँ दिदीले के भन्नुभएको छ भने मैले अलिकति पढेर सुनाउँछु है सबैलाई धन्यवाद टिकट वितरण गर्दा विवरण गर्दा वाचन गरिदिनु होला भन्नुभएको छ वितरण है वितरण गर्दाखेरि त्यस कारणले गर्दाखेरि 1,000 टिकट र यहाँनिर विशेष गरेर काटेर चाहिँ को कोलाई दिनु भनेर चाहिँ यहाँ मलाई नाम वाचन गर्नुभएको छ है अनि उहाँले टिकट वाचन गरिरहँदाखेरि चाहिँ अरू त्यो बाँकी रहेको टिकट है आज मलाई यहाँ थुप्रै सम्वाददाताज्यूहरूबाट अनि हाम्रो सम्वाददाताज्यूहरूको कतिपय त उहाँको फ्यामिली पनि छ नि त अनि त्यहाँबाट पनि उहाँहरूले पनि भनिरहनु भएको छ अनि भाइले अरू टिकटहरू चाहिँ त्यहाँबाट को कोलाई दिनुपर्ने हो भाइले त्यहाँबाट दिनुहोला भनेर चाहिँ दिदीले मलाई भन्नुभएको छ त्यही मुताबिक यो चाहिँ मैले 1,000 टिकट काटेँ यहाँ पहिला नम्बर रनमा को कोलाई हुनुहुन्छ त भन्दाखेरि कुन्दन श्रेष्ठ दाजु यहाँ हुनुहुन्छ पहिला नम्बर आउनु हुन्छ अनि हाम्रो प्रसाद सर भनेर यहाँ लेख्नु भएको छ 2 नम्बरमा अनि वाडा नम्बरको 4 हाम्रा धनबहादुर राई हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँलाई 1,000 टिकट अनि समीर तामाङ मलाई पनि भन्नुभएको रहेछ मेरो पनि जस्ट फ्यामिली जाने हो एउटा यहाँ मेरो अगाडि आएको छ अब दुईजना गएर हेर्न पाइने हो होइन अनि त्यहाँबाट चाहिँ कर्मचारीहरू भन्नुभएको छ क्या कर्मचारी चाहिँ 6 कर्मचारी चाहिँ हाम्रो त्यो अस्ति हाम्रो मेयर साहबले सम्मान गर्नुभएको चाहिँ तपाईँको कर्मचारीहरू हुनुहुन्छ 6 उहाँहरूलाई भयो अनि हाम्रो शिव नाना विरोधी अनि त्यहाँबाट तपाईँको चाहिँ अर्को चाहिँ कसलाई भन्नुभएको छ भने डोजर र रोलर अनि टिप्पर चालक एक एकजना गरेर आउनुभएको है कुर्तीहरूलाई अनि हाम्रो नगर प्रमुख हाम्रो चाहिँ नि शङ्कर भाइलाई पनि दिनुहोस् भन्नुभएको छ अनि रसिक थेबे होइन अनि त्यहाँबाट तपाईँको चाहिँ नि भाइ बहिनीहरूलाई भनेको छ अनि त्यहाँबाट मिडियाका भाइ बहिनीहरूलाई पनि टिकट त्यहाँ उपलब्ध गराइदिँदा हुन्छ भन्नुभएको छ उहाँले अनि कतिपय उहाँहरूलाई बाँडेर अनि त्यहाँबाट बाँकी रहेको वितरण गरिदिनु होला तपाईँले भन्नुभएको छ र सहयोग गर्नुहुने हाम्रो शान्ति लिम्बू दिदीले 10,000 गङ्गा चेम्जोङ लिम्बू 10,000 र यहाँनिर माया गुरुङ $101 भन्नुभएको छ ए यो 10 होला यो हङकङ डलर अनि पुष्प मगर 10 अनि तपाईँको चाहिँ नि चिसुङ लिम्बू 100 होला यो $100 अनि निरु ए सरी धरान सरी म फेरि पनि माया गुरुङ 10 होइन तपाईँको धरान अनि पुष्प मगर 10 उहाँ पनि पुष्प मगर उहाँ चाहिँ दुर्गापुरीको हुनुहुँदो रहेछ अनि चेसुङ लिम्बू भन्नुभएको छ उहाँले 100
पथरीबाट हुनुहुँदो रहेछ, निरु नेउपाने 100 तपाईँको चाहिँ फुटबलबाट हुन्छ, अनि त्यहाँबाट तपाईँको सुशीला त्यो के भन्छ सुशीला घिमिरे 100 फुटबलको हुनुहुँदो रहेछ, अनि तारा लिम्बू 10 डलरको कुरा आउँदैछ, यो चाहिँ उहाँ चाहिँ काठमाडौँको हुनुहुँदो रहेछ, रमा लिम्बू तपाईँको 10 भरानकै हुनुहुँदो रहेछ, अनि उमा मगर तपाईँको 100 डलर होइन यो 100 डलर दिनुभएको छ, उहाँ चाहिँ सिलगढी हो कि क्या सिलगढीबाट हुनुहुँदो रहेछ, अनि नुमा लिम्बू 100 डलर तपाईँको चाहिँ दमकबाट हुनुहुन्छ, त्यस्तै गरेर सुनिता लिम्बू 100 डलर भरान, र तपाईँको चाहिँ त्यो सदीक्षा छेत्री 50 तपाईँको चाहिँ नि गुल्मीबाट पनि हुन्छ, र हाम्रो गीता गुरुङ यो 83 होला सायद पोखराबाट हुनुहुँदो रहेछ, जम्मा गरेर 1137 डलर गरेर जम्मा 20,000 रुपियाँ उहाँहरूको नेपाली हुँदो रहेछ, अनि तपाईँको चाहिँ नि हाम्रो गङ्गा चेम्जुङ र सुनि के शान्ति लिम्बू गरेर 10-10 गरेर जम्मा 40,000 रुपियाँ यहाँनिर प्राप्त भएको छ, र मैले यहाँ पारुहाङ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ यो च्यारिटी कन्सर्ट हो र उहाँहरूले टिकट दिँदै हुनुहुन्छ, र यहाँ थुप्रैजना साथीहरूलाई पनि मैले टिकट दिनुपर्ने भएकोले गर्दा 20 चाहिँ 1,000 अनि त्यहाँबाट बाँकी रहेको 40 चाहिँ मैले 500 लिएको छु, किनभने हाम्रो मिडिया कर्मी साथीहरूको पनि फ्यामिलीहरूलाई परिवारहरूको लागि भनेर मैले त्यहाँ खोज बनाएको छु, अनि केही साथीहरूलाई सबैजनालाई टिकट चाहिँ चाहियो नि त, त्यही भएर मैले यहाँ 40,000 गर्ने दिन्छ है मलाई 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, कुन्दन दाजुको हातबाट यता मुना हाम्रो एनर्जेटिक हाम्रो युवा बहिनी 20 होइन 40 यो 40 नाम तपाईँको काम करेक्ट हुँदैछ, धेरै धन्यवाद, हेलो यहाँ हाम्रो टिकट किन्न पनि आइरहनु भएको छ हजुर, ल यो राख्नु है 9850 आमा कतिको सेवाको कतिवटा किन्न मन लाग्छ त्यतिवटा 500 भन्दा कम रेटको छ यता अलिकति थोरै हेर्न पाए हुन्थ्यो, यो हामीले टोटल काटेर काउन्टरमा रेलवेको काउन्टरमा यो तपाईँको दिएका छौँ हामीले, र हाम्रो मुना सिस्टर हाम्रो चाहिँ सरको सिंह तामाङ सर सरोज सरहरू लगायत तिनजनाबाट हामीले यो टिकट प्राप्त भएको छ, र हाम्रो सरहरू चाहिँ यहाँ पैसा गरेर हिसाब गरेर काउन्ट गर्दा है गङ्गा र सुनिता दिदीको स्पेसली उहाँहरूले चाहिँ गर्नुभएको छ, ल यहाँ मैले 1,000 उहाँलाई हस्तान्तरण गरिहालेँ, यहाँ हाम्रो कुन्दन दाजुलाई सुनिता दिदी गङ्गा दिदी र हार्दिक सलाम पनि छ, मैले टिकट पाएँ तपाईँलाई सम्झेर विदेशमा श्रम गरेर हामीलाई तपाईँले टिकट सहयोग गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद, प्लस उहाँले बाँकी नेपाल राज्यभरिबाट सिलगढी पनि हामीले सहयोग गर्नुभएको छ 10 डलर 100 डलर उहाँ हामी चेलीहरूलाई पनि एकदम सम्मान सेलेक्ट दिन चाहन्छु, थ्याङ्क यू।
कहीँ दान दिनुभएको मैले केही खेर जान्छु सही ठाउँमा जाँदैछ यो टिकट है त भन्दै यति नै हो मेरो केही छैन धेरै अब यो हाम्रो शिवनानाहरू लगायत थुप्रैजना हुनुहुन्छ उहाँहरूलाई पनि मैले अब घन्टा घरको साथीहरूलाई मिडियाका साथीहरूलाई पनि यहाँनिर टिकट काउन्टरमा पाँचजना छोडिदिइराख्नु यसो यहाँ यसो छ कि यहाँ उब्रेपछि म तपाईँहरूलाई कति के हुन्छ सहयोग असुविधालाई भनेर किनभने यहाँनिर थुप्रैजनालाई दिनु पर्यो नि त उहाँहरूलाई पनि म सहयोग रेलवे टिकट काउन्टरमा निकै ठुलो मोटो रकमको टिकट चाहिँ भर्खरै खरिद भर्खरै भएको छ हजुरहरूले यो सहयोग गरिदिनु भएको छ तपाईँहरूलाई सधैँभरि स्नेह पाल्नु हामीले सधैँभरि आशीर्वाद दिए सधैँभरि तपाईँहरूको चाहिँ जुन सोच विचार लिएर अगाडि बढ्दै हुनुहुन्छ त तपाईँहरूको चाहिँ एकदमै छिटै स्नेह पाल्नु हामीले कुरा गरौँ र तपाईँहरूको सिटमा सधैँभरि स्नेह पाल्नु हाम्रो आशीर्वाद रहिरहोस् र सम्पूर्णमा धन्यवाद टिकट काउन्टर कहिलेसम्म खुल्छ भन्देऊ अब आजदेखि बन्द आज लास्टदेखि र अहिलेलाई भने चाहिँ यहाँ टिकट काउन्टरबाट चाहिँ टिकट खरिद गरेर यति बेला समीरजी लगायतका टिम यहाँबाट बाहिरिसक्नु भएको छ आज लास्ट दिन हो अन्तिम दिन भोलि पक्कै पनि व्यापक हुनेछ सुम्निमा पार्वङ साँच जहाँ धरान स्वरको रङ्गशालामा तपाईँहरू पनि धरानमै हुनुहुन्छ भने आउनुहोला यदि सुम्निमा पार्वङ प्रतिमा निर्माण गर्नको लागि अक्षर इतिहास त्यो ऐतिहासिक अक्षर लेख्नको लागि चाहिँ एउटा अक्षर थप्न यदि तपाईँहरूलाई इच्छा चाहना यदि छ भनेदेखि तपाईँहरू पनि जोडिनुहोला सहयोग गर्नुहोला जहाँ तपाईँहरूले सहयोग गरेका त्यही नै शिलालेखमा चाहिँ लेखिनेछन् ती शिलालेखमा लेखेका चिजहरूले चाहिँ आगामी आउने हाम्रा भावी पिँढीहरूले चाहिँ नै मेरा बाउ बाजेहरूले कहाँ कसरी ए मलाई पनि ल ओहो ल 500 500 टिकट यति बेला यहाँ मलाई भर्खरै हात परेको छ यो हाम्रो समीरजीले नाम भनिसक्नु भएको छ कसले कहाँबाट पठाउनु भयो भन्ने कुरा पनि दसबिन र अघि मैले भन्दै थिएँ शिलालेखमा नाम लेखिनेछ कोरिनेछ आउने पुस्ता भावी पुस्ताहरूले पनि मेरा बाउ बाजेले अथवा मेरा अग्रजहरूले के गरे भन्ने विषयमा चाहिँ नि त्यहाँ ती शिलालेखहरूले पनि पक्कै पनि बताउनेछन् ती शिलालेख लेख्नुको औचित्य त्यो पनि हो दसैँमान हो जसरी मेरो हर्क साम्पाङको परिकल्पनामा चिन्डे डाँडा धरान बिचको चिन्डे डाँडामा बन्न लागिरहेको सुम्निमा पार्वङको प्रतिमा पक्कै पनि छिट्टै नै निर्माण सम्पन्न हुनेछ र युद्धस्तरमा आर्थिक सहयोग देश विदेशबाट जुट्ने क्रममा भइराखेको तपाईँलाई जानकारी गराउँदै म दिपेश यहाँ पनि यति बेला यो रेलवेको यो टिकट काउन्टरबाट चाहिँ बिदा हुन चाहन्छु सबैको जय होस् जय धरान।